नमस्ते, कर्णाली प्रदेश में कोविड 19 को आजसम्म को दैनिक अद्यावधिक विवरण लिएर उपस्थित भएको छु। म नवराज कणेल, स्वास्थ्य शिक्षा अधिकृत। सुरू में म आइसोलेसन क्वारेन्टाइन हेल्थ डेस्क ज्वरो क्लिनिक आईसीयू तथा भेन्टिलेटर को अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। जम्मा 1561 आइसोलेसन बेड रहेकोमा हाल विभिन्न अस्पताल तथा स्थानीय आइसोलेसन सेंटर में भर्ना भई उपचार में रहेका बिरामी संख्या 113 जना हुनुहुन्छ। उहाँहरुको सम्बन्धमा विस्तृत विवरण यसैको प्रेस विज्ञप्ति में प्रस्तुत गरिसकेका छौं। जम्मा 356 वटा कर्णाली प्रदेश में क्वारेन्टाइन स्थल रहेकोमा 21,261 वटा क्वारेन्टाइन बेड रहेका छन् भने हाल क्वारेन्टाइन में रहने को संख्या 819 जना हुनुहुन्छ। जम्मा 111 वटा हेल्थ डेस्क रहेकोमा हालसम्म हेल्थ डेस्कबाट जाँच गरिएकाको संख्या 2,34,311 जना र हालसम्म भारत तथा अन्य देश र अन्य प्रदेशबाट कर्णाली प्रदेशमा प्रवेश गरेकाको संख्या 30,242 जना रहेको छ। हालसम्म विभिन्न स्वास्थ्य संस्थामा रहेका ज्वरो क्लिनिकबाट सेवा लिनेको संख्या 44,997 जना रहेको छ। कर्णाली प्रदेशका विभिन्न अस्पतालहरूमा जम्मा 40 वटा सघन उपचार कक्ष आईसीयू र 17 वटा भेन्टिलेटरहरू रहेका छन्। अब म कोविड 19 को परीक्षण सम्बन्धी विवरण प्रस्तुत गर्न गइरहेको छु। आरटीपीसीआर विधिबाट हालसम्मको जम्मा नमूना स्वाब संकलन तथा जाँच संख्या 46,643 पुगेको छ र हालसम्मको कर्णाली प्रदेशमा स्वाब नमूना संकलन भई आरटीपीसीआर पोजिटिव संख्या 2,057 जना पुगेको छ र हालसम्मको जम्मा नेगेटिव संख्या 43,977 जना रहेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर को जम्मा नमूना स्वाब संकलन तथा जाँच संख्या 581 जना, जिसमध्ये आरटीपीसीआर पोजिटिव संख्या 5 जना र नेगेटिव संख्या 575 जना एवं पुरानो केस पोजिटिव 1 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिव 5 जना मध्ये दैलेख जिल्ला स्थायी घर ठेगाना हुने 3 जना, सल्यानका 1 जना र जुम्ला जिल्लाका 1 जना हुनुहुन्छ। लैङ्गिक आधारमा सबै पुरुष हुनुहुन्छ र उमेरगत आधारमा 10 देखि 20 वर्षका 1 जना र 21 वर्षदेखि 59 वर्षका 4 जना हुनुहुन्छ। अब म हालसम्मको जम्मा 2,057 जना आरटीपीसीआर पोजिटिभको जिल्लागत र लैङ्गिक आधारमा विवरण प्रस्तुत गर्न गइरहेको छु। जिल्लागत आधारमा दैलेख जिल्ला स्थायी घर ठेगाना हुने 969 जना, सुर्खेत जिल्लाका 584 जना, सल्यान जिल्लाका 242 जना, कालीकोट जिल्लाका 76 जना, जुम्ला जिल्लाका 46 जना, जाजरकोट जिल्लाका 32 जना, रुकुम पश्चिम जिल्लाका 27 जना, मुगु जिल्लाका 10 जना, हुम्ला जिल्लाका 5 जना, डोल्पा जिल्लाका 4 जना र अन्य प्रदेशमा स्थायी ठेगाना हुने 62 जना रहनु भएको छ र लैङ्गिक आधारमा पुरुष 1,784 जना र महिला 273 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुने दैलेख अस्पताल नारायण आइसोलेसन सेन्टर दैलेखबाट 4 जना पुरुष र 1 जना महिला र कालीकोट अस्पतालबाट 1 जना पुरुष र 1 जना महिला गरी जम्मा 7 जना हुनुहुन्छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको संख्या 1,908 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु भएको संख्या 0 रहेको छ र हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 6 जना रहेको छ। कर्णाली प्रदेशमा स्वाब नमूना संकलन भई पोजिटिभ देखिएका हालसम्मको जम्मा कोभिड-19 संक्रमित 2,057 जना, निको भई डिस्चार्ज हुने 1,908 जना र मृत्यु हुने 6 जना सँगै पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा आइसोलेसनमा रहेका तथा रहने क्रममा रहेका कोभिड-19 सक्रिय बिरामी 143 जना हुनुहुन्छ। र अब म प्रदेशमा कोभिड-19 को प्रतिकारका लागि भएका मुख्य क्रियाकलापहरू प्रस्तुत गर्न गइरहेको छु। र यसै सन्दर्भमा मिति 2077 साउन 29 गते प्रदेश विपद व्यवस्थापन केन्द्र कर्णाली प्रदेशको बैठकबाट देशभित्रबाट आएका र भारतबाट आएका नेपाली नागरिकहरूलाई छुट्टा छुट्टै क्वारेन्टाइनमा राख्ने र प्रवेशका लागि कम्तीमा 3 दिन अगाडिको पीसीआर रिपोर्ट अनिवार्य रूपमा लिने
यसको लागि मिति 2077 भदौ 1 गते देखि पीसीआर रिपोर्ट अनिवार्य रूपमा लिएर मात्र कर्णाली प्रदेश भित्र प्रवेश गर्न दिने र रातिमा कर्णाली प्रदेश प्रवेश पूर्ण रूपमा बन्द गर्ने लगायतका 20 वटा निर्णयहरू भएका छन्। यससँगै आरडीटी र आरटीपीसीआर विधिबाट परीक्षण तथा नमुना संकलन गर्ने कार्य भइरहेको छ। कोभिड-19 का संक्रमित बिरामीलाई तोकिएको अस्पताल तथा आइसोलेसन सेन्टरमा भर्ना गरी उपचार गर्ने र निको भएकालाई डिस्चार्ज गर्ने कार्य जारी रहेको छ। कोभिड-19 का संक्रमित बिरामीको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गरी परीक्षण गर्ने कार्य जारी रहेको छ र कोभिड-19 का सम्बन्धमा यस मन्त्रालय अन्तर्गतका निकायहरूबाट विभिन्न सञ्चारका माध्यमहरूमा सूचनामूलक सन्देशहरू प्रसारण तथा प्रकाशन गर्ने कार्य भइरहेको छ। र अन्त्यमा कोभिड-19 का लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको जनस्वास्थ्य सम्बन्धी मापदण्ड र गृह मन्त्रालयले जारी गरेको सुरक्षा सम्बन्धी मापदण्डलाई अपनाई कोरोना भाइरस रोगबाट बच्न अपनाइने सावधानीका उपायहरू निरन्तर रूपमा अवलम्बन गर्नुहुन सामाजिक विकास मन्त्रालयको तर्फबाट सबै प्रदेशवासीमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।